ओके साथीहरू नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई आवाजमा म डिआर काफले। आज पनि लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा सुन्न सकिने सम्भावित प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। ओके, खरिदार, अनुसन्धान, नासु, अधिकृत लगायतका सम्पूर्ण परीक्षाहरूमा सुन्न सकिने जुन लोकसेवा आयोगले लिने परीक्षाको तयारी यद्यपि गर्दै हुनुहुन्छ भने आजको अन्तिमसम्मको बसाइ तपाईँको लागि फाइदाजनक हुनेछ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। रातो मच्छिन्द्रनाथको भोटे जात्रा हेर्ने पहिलो लिच्छवी राजाको हुन्। रातो मच्छिन्द्रनाथको भोटे जात्रा हेर्ने पहिलो लिच्छवी राजाको हुन्। सही जवाफ हो बरदेव। बरदेव जसले रातो मच्छिन्द्रनाथको भोटे जात्रा हेर्ने पहिलो राजा थिए जुन चाहिँ। त्यसै गरी राजा रणबहादुर शाहको हत्या सौतेनी भाइ शेरबहादुर शाहद्वारा कहिले गरिएको थियो? राजा रणबहादुर शाहको हत्या सौतेनी भाइ शेरबहादुर शाहद्वारा कहिले गरिएको थियो? विक्रम सम्बत 1863 वैशाख 24 गते। शेरबहादुर शाहलाई तत्काल जङ्गबहादुरका बाबु लनर सिंह कुँवरले छप्काएका थिए। त्यसै गरी प्रश्न यहाँनिर, पहिलो विश्वयुद्धमा बेलायती सेनामा खटिएका र अङ्गभङ्ग भई फर्केका सैनिकलाई वार्षिक रूपमा निश्चित रकम दिने परम्परा कुन राणा प्रधानमन्त्रीले बसालेका हुन्? सही जवाफ हो चन्द्र शमशेर। राइट, त्यसै गरी अर्को प्रश्न यहाँनिर तपाईँको लागि अर्को प्रश्न रहेको छ, नेपाल सरकार मन्त्री परिषदको कहिलेको निर्णयबाट कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी निवृत्ति भरण व्यवस्था कार्यालय कायम गरिएको छ? यसको सही जवाफ हो विक्रम सम्बत 2069 साल साउन 12 गते। त्यसै गरी प्रश्न यहाँनिर, विक्रम सम्बत 1310 गएको भूकम्पमा परेर मर्ने मल्ल राजाको हुन्। विक्रम सम्बत 1310 गएको भूकम्पमा परेर मर्ने मल्ल राजाको हुन्। सही जवाफ हो अभय मल्ल। यिनी पहिलो मल्ल राजा अरि मल्लका छोरा थिए। त्यसै गरी कर्मचारीलाई निवृत्ति भरण दिने प्रचलन विश्वमा सर्वप्रथम सन् 1883 कुन देशबाट प्रारम्भ भएको हो? सही जवाफ हो जर्मनी। ओके विद्यार्थी साथीहरू, पेन्सन दिने व्यवस्था जर्मनीबाट सुरु भएको हो भनेर बुझ्नुहोला। त्यसै गरी रोमन साम्राज्यका पहिलो सम्राट को हुन् जो 40 वर्षे लामो शासकका रूपमा रहेका थिए? सही जवाफ हो अगस्त। त्यसै गरी विश्वविख्यात योद्धा अलेक्जेन्डर द ग्रेटकी पत्नीको नाम के थियो? विश्वविख्यात योद्धा अलेक्जेन्डर द ग्रेटकी पत्नीको नाम के थियो? सही जवाफ हो रुक्सना। सन् 1492 अमेरिका पत्ता लगाउने भौगोलिक वेत्ता क्रिस्टोफर कोलम्बसको जन्म कुन देशमा भएको थियो? सन् 1492 पत्ता लागेको भनेर बुझ्नुहोला। यहाँनिर धेरै तपाईँले बुझ्नुपर्ने कुरा पनि छ। अमेरिका पत्ता लगाउने कोलम्बस भन्छौँ जसको पुरा नाम क्रिस्टोफर कोलम्बस हो, जसको जन्म इटलीको गेनो आमामा भएको थियो। ओके, उनी चाहिँ अमेरिका पत्ता लगाउँदा 41 वर्षका थिए, यो पनि यहाँलाई स्मरणमा रहोस्। कोलम्बस 41 वर्षको हुँदा अमेरिका पत्ता लगाएका थिए। त्यसै गरी सर्वप्रथम राष्ट्रिय झन्डा प्रयोग गर्ने देश कुन हो? यसको सही जवाफ हो डेनमार्क। त्यसै गरी शनिबार नेपालले जस्तै बिदा दिने देश कुन हो? सही जवाफ हो इजरायल। त्यसै गरी रबरको सडक कुन देशमा छ? रबरको सडक कुन देशमा छ? सही जवाफ हो फ्रान्स। पृथ्वीको पहिलो मानिसलाई के नाम दिइएको छ? सही जवाफ हो रामा पिथेकस नाम दिएको छ पृथ्वीको पहिलो मानिसलाई। त्यसै गरी बाबुले लेख्न सुरु गरेर छोराले पुरा गरेको विश्व प्रसिद्ध कृति कुन हो? सही जवाफ हो कादम्बरी। कादम्बरी कृति जुन बाबुले सुरु गरेर छोराले पुरा गरेका थिए। केन्द्रीय बैङ्क नभएको देश कुन हो? केन्द्रीय बैङ्क नभएको देश पानामा हो। त्यसै गरी भारतका सम्राट अशोकले लडेको एउटा मात्र युद्ध कुन हो? सही जवाफ हो कलिङ्गको युद्ध। त्यसै गरी विश्वका सात आश्चर्यमध्ये
डायना देवीको मूर्ति बनाउने व्यक्तिको हुन्। विश्वका सात आश्चर्यमध्ये डायना देवी पनि एक मानिन्छ जुन मूर्ति बनाउने व्यक्ति क्रोमस हुन्। क्रोमस इतिहासको बत्ती भन्नाले कुन देशलाई चिनिन्छ? इतिहासको बत्ती भन्नाले ग्रिसलाई चिनिन्छ साथीहरू। त्यसै गरी गोल्ड नेगेट नामक उपन्यासका लेखिका को हुन्? गोल्ड नेगेट नामक उपन्यासका लेखिका सृजना शर्मा हुन्। त्यसै गरी सुदूर पश्चिममा कुसंस्कारका रूपमा रहेको छाउपडी प्रथामा आधारित कालो छाया उपन्यासका लेखिका को हुन्? सही जवाब हो अनुपमा रोशी। त्यसै गरी नेपाल सरकारले 2070 सालको वरिष्ठ पत्रकार सम्मान जुनै ₹2,00,000 पुरस्कार रहेको थियो कतिजना वरिष्ठ पत्रकारलाई गरिएको थियो? सही जवाफ हो 3 जनालाई, हरिहर विरही, शम्भु श्रेष्ठ र अर्जुन गेवालीलाई प्रदान गरेको थियो। त्यसै गरी बुद्ध धर्ममा भिक्षु जीवनको सुरुवातलाई के भनिन्छ? बुद्ध धर्ममा भिक्षु जीवनको सुरुवातलाई प्रवज्या भनेर भनिन्छ। त्यसै गरी विश्वमा क्रिस्चियन धर्म मान्नेहरूको सङ्ख्या विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? सही जवाफ हो 33.7%। एक अर्का भेट्दा सर्वप्रथम तिमीले खाना खायौ भनेर सोध्ने प्रचलन कुन एसियाली मुलुकका नागरिकमा रहेको छ? सही जवाफ हो चीन। त्यसै गरी एक सर्वेक्षण अनुसार चिनिया अर्थतन्त्र कहिले अमेरिकाको हाराहारीमा पुग्नेछ? सही जवाफ हो 2025। त्यसै गरी अर्थशास्त्रमा वस्तुको एकमात्र उत्पादन भएको अवस्थालाई मोनोपोली भनिन्छ भने कुनै पनि वस्तु एकमात्र खरिदार भएको अवस्थालाई के भनिन्छ? सही जवाफ हो मोनोप्सनी। मोनोप्सनी। अर्को प्रश्न, अर्थमन्त्री डाक्टर रामशरण महतले 2071 असार 29 गते सार्वजनिक गरेको आर्थिक वर्ष 71-72 बजेट कति प्रतिशतको आर्थिक वृद्धि गर्ने लक्ष्य किटान गरेका थिए? सही जवाब हो 6%। त्यसै गरी टेनिस जगतमा 17 ग्रान्ड स्लाम जितेर विश्वमा सर्वाधिक ग्रान्ड स्लाम जित्ने पुरुषमा स्विजरल्यान्डका रोजर फेडेरर विश्व नम्बर 1 स्थानमा कति हप्ता बिताएर कीर्तिमान बनाएका हुन्? सही जवाफ हो 302 हप्ता। त्यसै गरी दक्षिण अफ्रिकाका अलराउन्डर क्रिकेटर तथा विश्वकै उत्कृष्ट क्रिकेटर मानिने ज्याक कालिसले सबै खाले क्रिकेटबाट कहिले सन्यास लिए? सन् 2014 जुलाई 30 तारिक। टाकिला कुन मुलुकको राष्ट्रिय पेय पदार्थ हो? टाकिला मेक्सिको राष्ट्रिय पेय पदार्थ हो। वर्ल्ड कप 2015 पहिलो शतक बनाउने खेलाडी को हुन्? सही जवाफ हो आरोन फिन्च, जुन अस्ट्रेलियाका रहेका थिए। त्यसै नदीले कटान गरी ल्याएको माटो वा गिट्टीमा पाइने शुद्ध सुनको टुक्रा वा कणलाई के भनिन्छ? सही जवाफ हो प्लासर। त्यसै गरी निल आर्मस्ट्रङको निधन कहिले भएको हो? निल आर्मस्ट्रङको निधन 2012 साल अगस्त 25 तारिकमा भएको हो। लैङ्गिक विकास सूचकाङ्कमा नेपाल विश्वको कतियौँ स्थानमा रहेको छ? सही जवाफ हो 98। मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? सही जवाफ हो उभय। जट जटिन नाच कुन जातिमा प्रचलित छ? जट जटिन नाच थारू जातिमा प्रचलित छ। कुन जातिलाई कार भोटे भनिन्छ? लोमी जातिलाई कार भोटे भनेर भनिन्छ। वाल्मीकि आश्रम कहाँ रहेको छ? वाल्मीकि आश्रम नवलप्रासी अथवा नारायणी नदीको किनारामा रहेको छ। कौटिल्यको वास्तविक नाम के हो? कौटिल्यको वास्तविक नाम विष्णुगुप्त हो। त्यसरी नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भयो? सही जवाफ विक्रम सम्वत 2071 माघ 15 गते। त्यसरी मत्स्य पालनको विकास समृद्ध राष्ट्रको आधार भन्ने नाराका साथ राजधानीमा दोस्रो राष्ट्रिय मत्स्य महोत्सव कहिले सम्पन्न भएको थियो? सही जवाफ हो विक्रम सम्वत 2071 माघ 16-18 गतेसम्म। नेपालले सार्क सदस्य राष्ट्रभित्र कति सेवा व्यापार खुला गर्ने प्रतिबद्धता व्यक्त गरेको छ? सही जवाफ हो 70। त्यसै गरी मनमा रिस पालिरहन्
भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी आफै हो भन्ने भनाई कसको हो? सही जवाफ हो गौतम बुद्ध। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी आफै हो भनेर गौतम बुद्धले भनेका थिए। त्यसै गरी नेपाल चार्टर अकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा पहिलो आइक्यान सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? 2071 साल माघ 17 18 काठमाडौँमा सम्पन्न भयो। त्यसै गरी दार्जिलिङमा नेपाली भाषीहरूको छुट्टै राज्य निर्माणका लागि सञ्चालित गोर्खाल्यान्ड आन्दोलनका नेता सुभाष घिसिङको निधन कहिले भयो? 2071 माघ 15 साथीहरू कस्तो लाग्यो? यी प्रश्नहरू केही समय अगाडि तयार पारिएका प्रश्नहरू थिए। तपाईँका लागि बस्के पक्कै पनि आयोग तयारीमा केही सहयोग हुनेछ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो कमेन्टमा छाड्न नबिर्सिनु होला भन्दै अर्को महत्त्वपूर्ण एपिसोडमा हामी आउनेछौँ। अहिले छोड्छौँ। तपाईँको प्रत्येक पल्लाई सिकाइपूर्ण बनाउने हाम्रो अभियान जारी छ। नमस्ते।